रोजगार नभएको मान्छेलाई रोजगार दिए हुन्थ्यो। ती किसान गर्ने चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो चाहिँ सिप मुलुकको चाहिँ कामहरू गराइदिए हुन्थ्यो र चाहिँ खानेपानी र यो चाहिँ सुविधाहरू सबै सम्पन्न गरिदिएदेखि राम्रो हुने। बजेट चाहिँ कार्यकर्तामुखी भइरहेको छ, बजेट चाहिँ सम्पूर्ण जनतालाई चाहिँ पारदर्शी रूपले चाहिँ हुन पऱ्यो। अनि अर्को कुरो भनेको यो स्थानीय स्रोत साधनको चाहिँ धेरै उत्खनन भइरहेको छ हाम्रो 6 नम्बर वडामा, त्यसलाई चाहिँ कसरी रोक्ने के गर्ने त्यो चाहिँ अब सत्ता पक्षले गर्नु पऱ्यो। र अर्को भनेको विकास निर्माणका जुन गर्नुपर्ने कामहरू थियो त्यो चाहिँ तीव्र गतिमा भइरहेको छैन, त्यो चाहिँ फितलो तरिकाले भइरहेको छ भइरहेको पनि, त्यसलाई चाहिँ राम्रोसँग अनुगमन गरेर त्यसलाई चाहिँ तुरुन्त पार लाउनु पऱ्यो। दैलीबजार नगरपालिका हाम्रो गाउँ हिराबाटामा खानेपानीको योजना अगाडि बढेको र त्यो पूर्ण सम्पन्न नभएको कारण त्यहाँका जनतालाई खानेपानीको व्यवस्था छिटो गरिदिनुको लागि अनुरोध गर्दछु र साथसाथै विकासका काममा अलि पछाडि परेको हुँदा विशेष जोड दिनको लागि अनुरोध गर्दछु। हाम्रो यो बाटो निर्माण गर्नको लागि भनेर 2 वर्ष अगाडिदेखि बाटोमा गिटी माटो बालुवाहरू थुपाई राखिएको छ र मान्छेहरू हिँडुल गर्न एकदमै गाह्रो भइरहेको छ, त्यही भएर छिटोभन्दा छिटो बाटो निर्माणको लागि अनुरोध गर्दछु। हाम्रो यो सिद्धार्थ राजमाको नजिकै घर पर्छ अनि धुलो माटो एकदम उडिरहेको छ, साह्रै खाल्टो खाल्टी भइरहेको छ, त्यसको मर्मतको लागि म अनुरोध गर्दछु।